अब तँलाई अबमा छोड्दैनौ भन्न थालियो अरे यसले राजावादीहरू। कति मलाई त्यति बेला कुट्न पाए मिल्ने भए कुट्ने थियो होला। तैँले चोरिस म पनि चोर्छु, तैँले मारिस म पनि मार्छु, तैँले घुस खाइस म पनि खान्छु, मापो गयो त विषय त। यो नियम कानुन भनेकै खरदार बैदार युवराजलाई लाग्छ नियम कानुन। जब भुटानले दिएको 2 लाख भ्याक्सिन पनि हात पसार्ने भनेपछि त मरेको दिन भएन। भुटानलाई त मकै भुटेर खान सिकाएको नेपालीले हो। राजनेता त नेपालमा कोही पनि छैन, नेतै कोही छैन नेपालमा। मेरो चाहिँ साथी केबी रोकाए क्रिस्चियन, सुरेन्द्र केसी पनि क्रिस्चियन हो, किनभने केबी रोकाएसँग हिँड्छ। अहिले तपाईँले पनि विषय नै बनाउनु भयो किनभने केपी ओलीसँग भेट्नुभयो। हिजो एक थरीले विषय बनाए किनभने राजासँग भेट्नुभयो। अब भोलि म शेरबहादुरसँग भेटौँला, पर्सि म प्रचण्डसँग भेटौँला, हिजो आरकेसँग भेटेँ। अनि भेट्ने नहुने बाबु के हो यो? होइन, भेट्ने कुराहरूमा आपत्ति होइन, भेटेर त्यहाँबाट के कुरा निक्लिँदैछ, किनभने कोठे बैठकबाट त नेपालको राजनीतिमा उथल पुथल ल्याउने धेरै कुराहरू भएको छन् नि त भन्ने हिसाबले त्यहाँ चाहिँ के भन्छ त गोप्य के कुरा रहेछ त उहाँको? अब त्यत्रो पावरफुल 2/3 झन्डै 2/3को सरकार लिड गरेको व्यक्ति अब बालकोटबाट चाहिँ यो सिंहदरबार बालटारबाट बालकोट बारदलीमा पुग्नुपर्ने अवस्थामा पुग्दा उहाँले केही कुराहरू सेयर गर्नुभयो कि भन्ने हिसाबले जान्ने अपेक्षा मात्रै हो, जुन आम दर्शकको पनि चाहना हुन्छ नि, त्यो हिसाबले भन्नु खोजेको होइन। त्यो बेला भियतनाम वार भइरहेको थियो। अनि भियतनाम वार हुँदाखेरि चाहिँ यस्तै कुरा गरे अमेरिकी बौद्धिकहरूले। भियतनाममा उहाँ वार भइरहेछ, राष्ट्रपति चाहिँ कोठे बैठक गरेर ठुल्ठुलो कुरा गर्छ भनिदिए। अनि राष्ट्रपतिले के भनिदिए भने सबै ठुल्ठुला निर्णयहरू र कुराकानी त कोठैमा त हुन्छन्, कहाँ हुन्छन् त निर्णयहरू, कहाँ हुन्छन् त कुराकानी? थाहा छ संयुक्त राष्ट्रसङ्घको नामाकरण कसरी कहाँ भएको थियो? टोयलेटमा बसिरहेको बेला, कम्बोर्डमा बसिरहेको बेला संयुक्त राष्ट्रसङ्घको नाम जुराएका थिए राष्ट्रपतिले। त्यसकारण कोठा भन्ने कुरा, चोटा भन्ने कुरा, उद्यान बगैँचा भन्ने कुरा कुन पार्टी कार्यालय भन्ने कुरा होइन। मुख्य कुरा चाहिँ के हो भने त्यहाँ के कुरा भयो र त्यसले के खास, जस्तो भनौँ विप्लवको कुरा। अनि यही कुरा त हाम्रो पनि के कुरा भयो? यस, अब विप्लवको कुरा चाहिँ मैले वास्तवमा किन गर्दा गर्दै हामीले त्यो गर्दा गर्दै ऊ काने पोखरीमा विप्लवले नै एउटा मारिदिइहाल्यो। अब तिनको लालावालाको के होला ल भनिदिउँ त। अब यही हामीले चाहिँ दार्चुलाको कुरा गऱ्यौँ, त्यो बिचरा भिसास ओके भइओरी घर बनाउँदा लागेको ऋण तिर्नलाई विदेश जाँदैछौ। अब के हुन्छ त तिनका छोराछोरीको भन्नु त? अब यसमा सरकारले कस्तो खालको भूमिका खेल्नुपर्छ? अब होइन, यसमा त उसले पहिलो कुरा त यति लामो समय नराखिकन ठ्याक्कै के भएको त्यो ल्याउनु पर्यो। अन्तर्राष्ट्रिय समुदायलाई नि भन्नुपर्छ कि होइन, यो त अन्तर्राष्ट्रियकरण गरि नै पर्छ भनेर मैले पहिल्यै भनेको छु। किनभने साह्रै हामीलाई हेप्यो क्या त्यसले। गोविन्द गौतमको कुरा मैले अघि भने नि त, उसलाई चित्त नबुझ्ने बित्तिकै नाकाबन्दी थोपरिदिइहाल्छ, उसलाई चित्त नबुझ्ने बित्तिकै तुइन काटिदिइहाल्छ। ऊ को हो र भने नि हिन्दू धर्मको कुरा गर्छ। भारत अहिले हिन्दू राज्य अरे, यहाँ हामी हिन्दू छौँ इत्यादि पनि भन्छन्। वसुदैव कुटुम्बकम भन्ने त हिन्दू धर्मको फिलोसफी हुन्छ। प्रधानमन्त्रीले शनिबार एउटा ट्विट जारी गरे नि डाक्टर, नेपाल हामी त मित्र हौँ भन्ने हिसाबले यही एजेन्डालाई फेरि उठाउलान् अथवा केही गर्लान् भन्ने हिसाबले त्यो खालको ट्विट आएको हो। होइन, त्यो त अब उनीहरूको कुरालाई म उति महत्त्व दिन्न, किनभने उनीहरू त ज्यान मारा हुन्। उनीहरू हामीलाई एकपल्ट मात्रै यस्तो कति मान्छे यिनीहरूले मारे नि यसरी त भन्नै पर्यो भने म के भन्छु भने हामी त इन्डियाका साह्रै नै असल शुभचिन्तक हौँ। किनभने 56,000 गोर्खालीहरू भारतीय सीमाको रक्षाको लागि रगत दिन्छन्। हरेक महिना एउटा न एउटा गोर्खालीले त्यहाँ ज्यान फाँकिरहेको हुन्छ। सुरक्षाकर्मीको रूपमा, चौकीदारको रूपमा, कामदारको रूपमा पनि हामीले सेवा पुर्याइ नै रहेको छ। तर उसले भने हामीलाई जहिले पनि यस्तो गरिआएको छ। रेमिटान्सको कुरा गर्ने भने ठुलो रेमिटान्स नेपालबाट भारत जान्छ, 3 खरबभन्दा बढी। हाम्रो नेपालीहरूले विश्वभरिबाट 8 खरब रेमिटान्स ल्याउँछन्। इन्डियाले मात्रै नेपालबाट 3 खरबको रेमिटान्स लैजान्छ। यो हाम्रो हेपाईको पार्टमा यो आर्थिक रूपमा डाक्टर साहबले जुन भनिहाल्नु त्यो ठिक छ। तर यतापट्टि यो भारतले जहिले पनि हाम्रो देशलाई हेप्ने भन्ने पार्टमा हाम्रो नेपाल नहेपिनुपर्छ
भन्ने पाठमा विश्व बजार हाम्रो गोर्खालीको सान भन्ने अर्कै पनि छ फेरि। यहाँबाट चाहिँ हामी जहिले पीडित भइराख्नुपर्ने, प्रताडित भइराख्नुपर्ने, सुदूरपश्चिमका धेरै नेपाली दाजुभाइहरू चाहिँ भारतमा चाहिँ अथवा विदेशमा श्रम गर्न गइराख्नुपर्ने, होल नेपालबाट पनि त्यस्तै प्रवृत्ति छ। हाम्रो नेता अथवा हाम्रो नेतृत्वमा रहेको कमी कमजोरीको कारणले हो कि हामी देशै सानो भए पछाडि जसले चाहिँ अब भन्छ नि सानो एउटा बच्चा हिँडिरहेको छ भने जसले नि प्याटो यो बच्चा भनेर पिट्छन् नि, त्यस्तै गरेको हो कि के हो गरेको राख्छ? अब सानोलाई नै हेपिन्छ भन्ने कुरा त छैन। हामीभन्दा साना साना मुलुकहरू पनि छन्, इजरायलै हामीभन्दा सानो मुलुक छ, कसैले हेप्न त सकेको छैन नि त। मुख्य कुरा हामी आफ्नो खुट्टामा उभिएका छैनौँ, हामीले हाम्रो शक्तिलाई पहिचान गरेका छैनौँ, हाम्रो परनिर्भरता चाहिँ सानो भएको छैन, हाम्रो परनिर्भरता बढेर गएको छ। जस्तो हामीले देख्यौँ नि पहिलो खेपको कोभिड ताका भारतबाट चाहिँ असङ्ख्य मानिसहरू नेपालतिर फर्किए। यहाँ 1-2 महिना बसे, 1-2 महिना बसिसकेपछि त पेट त सँगै लिएर आएका थिए उनीहरू। उनीहरूले के निदो गरे भनेदेखि भोकै मर्नुभन्दा बरु कोभिडले मर्नु ठिक रहेछ भन्ने भयो, उनीहरू फर्केर चाहिँ उता जान लागे। यत्रो सङ्ख्या उता गएको हामीले देख्दाखेरि हामी आत्त्यौँ। अब हामीले अरूसँगको परनिर्भरतालाई कम गर्ने बित्तिकै न स्वाभिमानी हुन सकिन्छ। मेरो भाँडाको सामल अर्काले हालिदिनु पर्यो भने साहुले, जमिनदारले, मुखियाले गरिब गुरुबाको श्री सम्पत्ति नौली भुइँसीमाथि छोरी चेलीमाथि नै पनि आँखा लाउने बुन्दु भनेको कुन हो त? जब त्यो कृषक त्यो साहुको चाहिँ ऋणको फन्दामा पर्छ, गरिबीको दुश्चक्रले गर्दाखेरि उसले जे साहुले जहाँ हात लगाउँछ त्यो कुरा मान्नुपर्ने अवस्था हुन्छ भनेपछि राष्ट्रको हकमा पनि त्यही हो। हामी चाहिँ भनौँ न अहिले नै पनि तपाईँलाई म तथ्याङ्कबाट भन्छु, 2007 सालको दशकमा हाम्रो इन्डियासँगको इकोनोमिक डिपेन्डेन्स 95% थियो 2007 को दशकमा। 2012 सालमा यो बढेर 98% भयो। पञ्चायतले 29 वर्षमा यसलाई झारेर 30% मा ल्यायो। अहिले बहुदलको 31 वर्षमा फेरि यो बढेर 80% भएको छ। यो कारण हो हामी उसँग चाहिँ दब्नुपर्छ, झुक्नुपर्छ। त्यसो भए व्यवस्था दोषी भएन, व्यवस्थामा रहेकाहरूको कारणले हो त? अब व्यवस्थाको प्रश्नै अर्को भयो। अब पञ्चायत र यो बहुदलको पार्टमा चाहिँ अब व्यवस्था दोषी छैन भनौँ भने यो व्यवस्था आएपछि हाम्रा उद्योगहरू बन्द भएका छन्, हाम्रो इकोनोमिक डिपेन्डेन्स बढेको छ। यो त व्यवस्थाको बाइ प्रोडक्ट हो नि त। त्यो व्यवस्थाले उद्योग खोल्ने, यो व्यवस्थाले उद्योग बन्द गर्ने, त्यो व्यवस्थाले इकोनोमिक डिपेन्डेन्स घटाउने, यो व्यवस्थाले इकोनोमिक डिपेन्डेन्स बढाउने। मुलुक विकास नहुनुमा त्यसो भए यो अहिलेको व्यवस्था दोषी हो त? होइन, अहिलेको व्यवस्थालाई मुलुकको समृद्धि र औद्योगिकरणमा प्रयोग गरिएन, त्यसरी हेर्नु पर्यो। यो व्यवस्था कस्तो भनेपछि त्यसमा डिबेट गर्न सकिने भयो होइन। अब तर यो व्यवस्थाले हामीलाई के दियो के दिएन भन्ने कुरालाई त व्यवस्थाको नाममा मिना गर्न सकिँदैन नि। एउटा लाल बुजक्कडसँग म एउटा टिभीमा अन्तर्वार्तामा सँगै परेको थिएँ। यस्तै तथ्याङ्क मैले दिएपछि त त्यो बेहुदाले त के भनिदियो, डाक्टर साहबको तर्कले त बहुदल भन्दा निर्दल राम्रो थियो भन्ने पो हुन गयो भनिदियो। अब यसको के दबाई छ ल भनिदिउँ त। यदि निर्दलले आज कुरा आइरहेछ नि त, भुटानले 2 लाख भ्याक्सिन दियो अरे नेपाललाई। जब भुटानले दिएको 2 लाख भ्याक्सिन पनि हात पसार्ने भनेपछि त मरेको दिन भएन। भुटानलाई त मकै भुटेर खान सिकाएको नेपालीले हो। अब व्यवस्थाको कुरा गर्ने पनि निरङ्कुश राजतन्त्र छ भुटानमा, तर उसले चाहिँ आफूलाई आत्मनिर्भर मात्रै बनाएन कि नेपाल जस्तो मुलुकलाई नै म भ्याक्सिन दिन्छु भन्ने ठाउँमा पुगेको भन्ने कुरा उसले व्यवहारबाट पुष्टि गर्यो। अब व्यवस्था त खराब हो नि त। व्यवस्था मध्ययुगीन छ, त्यहाँको निरङ्कुश राजतन्त्रात्मक व्यवस्था हो त्यहाँको, तर यहाँको भन्दा धेरै नै डेमोक्रेटिक अभ्यास त्यहाँ छ। राजा पनि 65 वर्ष भएपछि रिटायर हुन्छ त्यहाँ। अहिले राजा रिटायर छ त्यहाँ, छोरालाई राजा बनाएको छ त्यहाँ। ग्रेजुएट नगरिकन एमपी भइँदैन त्यहाँ। 2 टर्म भन्दा बढी कोही पनि एमपी पनि हुँदैन, मिनिस्टर पनि हुँदैन। प्रणाली त निरङ्कुश भयो, तर अभ्यास त लोकतान्त्रिक भयो नि त। त्यसकारण मैले नेपालको सन्दर्भमा के भनेको छु भने पञ्चायतको चाहिँ प्रणाली निरङ्कुश थियो तर अभ्यास लोकतान्त्रिक थियो। अहिलेको चाहिँ प्रणाली लोकतान्त्रिक छ, अभ्यास निरङ्कुश छ। अब चोइस तपाईँको हो। अब मैले भनौँ भने
प्रतिगामीलाई सपोर्ट हुने गरी भनिहाल्छन्। घुमाएर सुरेन्द्र केसीले राजाको गुणगान गायो भनिदिन्छन्। अब यस्तासँग चाहिँ म मुख लाग्न सक्दिनँ क्या। अब राजैले पनि तपाईँलाई जस्तो भनौँ न अहिले त्यो चर्चामा पनि आइरहेछ, त्यो कुरा मैले भनेको म सुन्दिनँ। दोस्रो विश्वयुद्धमा गरेँ, पहिलो विश्वयुद्धमा गरेँ, के भनेको चाहिँ म सुन्छु। एउटा तथ्याङ्क म त्यहाँ ल्याइराखेको पाइनँ मैले सोसियल मिडियाहरूमा। 90 सालको भुइँचालोमा चाहिँ ब्रिटिस गभर्मेन्टले आर्थिक सहयोगको पेशकस गरेको थियो जुद्ध शमशेरलाई। जुद्ध शमशेरले आउटराइट रिजेक्ट गरेर नो पर्दैन हामीलाई भनेको थिए। चाइनाले पनि यस्तो खालको मगन्ते सहयोग लिँदैन, मलाई पर्दैन भन्छ उसले। यो त तुच्छले, पराधीनले, स्वाभिमान नभएकाहरूले या त हात पसार्ने हुन्, होइन भने अर्काको सहयोग लिने हुन् क्या। मैले भनौँ न कसैलाई तपाईँलाई खानै गाह्रो भएछ, लाउनै गाह्रो भएछ, डाक्टर साहब म अलिकति आर्थिक सहयोग दिन्छु भन्यो भने लिन्दु हौ म। हातै पसारेर भातै खानुपर्ने स्थिति भनेको त त्यति राम्रो मानिँदैन नि त। अब नेपालीहरूको त्यसै गरेर जस्तो यहीँ जागिर अथवा जुन हुन्छ नि त्यही जयसिंह धामीको केसमा पनि त्यसरी घरमा चाहिँ ऋण नलागेको भए, यहीँ केही भएको भए त्यस्तो तुइन तडेर ज्यान जोखिममा पारेर उनी जाँदैन थियो होला। अहिले चाहिँ विभिन्न विश्वका विभिन्न देशमा भएका 30-40 लाख नेपालीहरू पनि त्यही केही हुन्छ, घर परिवारमा यही खान पाउनु पर्ला अथवा यही खानी लाउने केसकै लागि त गएका हुँदा छ। त्यो भएपछि हाम्रो त अनि देशमा दोष भयो कि अथवा हामीले यहीँ श्रम गर्न सकेनौँ कि त्यो वातावरण बनाइएन कि हाम्रा नेता अथवा यो मुलुक हाँक्ने व्यक्तिहरूबाट चाहिँ केही भिजनै पाइएन कि के भयो त यो? अब तथ्याङ्कबाट हेरौँ न, 2046 सालमा हाम्रो वैदेशिक ऋण चाहिँ 29 अरब थियो। अब अहिले त्यो 16 खरब पुगेको छ अहिले। त्यति बेर वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 6,000 थियो। अहिले त्यो बढेर चाहिँ सरकारी आँकडा अनुसार पनि 62 लाख पुगेको छ। निजी क्षेत्रले त्यो 82 लाखभन्दा बढी आकलन गरेको छ। मेरो विचारमा त्यो 1 करोडभन्दा बढी होला। अब अझ यहाँ बौद्धिक भनिएकाहरू अस्ति एउटा जुम मिटिङमा जबरजस्ती गर्दै थिए, यो कुरा अन्यथा होइन अरे भन्दै थिए। पञ्चायतमा पनि त 29 अरब ऋण थियो। 29 अरब ऋण थियो त पूर्व पश्चिम राजमार्गदेखि कोदारीसम्म अघि जुन 206वटा कल कारखानाको कुरा गऱ्यौँ त्यस बापत न ऋण थियो। ल भनौँ न एउटै पूर्व पश्चिम राजमार्ग बनाउनु पर्ने कति खर्च लाग्छ ल भनिदिउँ त। मतलब एसेट पनि थियो नि त त्यहाँ। कति मित्रराष्ट्रले सहयोग गरेको थियो होला, कति अरू कुराहरू थिए होला, तर एसेट बनायो नि त त्यो व्यवस्थाले। तर अहिलेको जो कथित बौद्धिक भन्ने तबका छ, पार्टीमुखी बौद्धिक, त्यो यो कुरा मान्दैन र जसले एउटा आलोचनात्मक सोच र चेतबाट भन्नु पर्यो यो तथ्याङ्क र फेरिस्त बाहिर लिएर आउँछ त्यसमा ऊ प्रतिगमन देख्छ। त्यसो भए अब यो अहिले अब हामीलाई जेसुकै भए पनि चाहिएको समृद्धि हो। सबै नेपालीले यहीँ जागिर खान पाउन्, आफ्नै देश छोडेर कसैलाई जान इच्छा पनि हुँदैन। दोस्रो दर्जाको नागरिकता लिनको लागि कोही त्यस्तो लालायत पनि गर्दैन त्यो होला, एउटा डिबी भर्नको लागि त्यस्तो पनि गर्दैन त्यो होला, अथवा विदेशै जान पनि यत्रो मरियत्ते पनि हुँदैन त्यो होला। के गर्ने त डाक्टर साहब त्यसो हो भने अहिलेको यो पाटमा सोलुसन के हो त? सोलुसन के समस्या छ र हाम्रो विश्वका अरू मुलुक जस्तो उजाड माटो भएको, पानी नभएको, खानी नभएको, वन जङ्गल नभएको त्यस्तो मुलुक होइन नि हाम्रो। हाम्रो त तपाईँ यहीँ एउटा मकैको एउटा फालिदिनुहोस् यहीँ उम्रिन्छ। त्यसमा नेपालीहरूले यहीँ श्रम गरेनन्, यहीँ भएन त्यस कारणले जानु पर्यो त? होइन, हाम्रो नेतृत्वले नेपालीहरूले कहाँ बसी खाने, के कमाइ खाने, त्यसको बजार के हुन्। तपाईँ अहिले भन्नु न उखु कृषककै कुरा गर्नुहोस् न। उखु कृषकको बारेमा तपाईँ सुनिरहनु भएको छ नि त है? ल हेर्नु त अहिले 20 वर्षभन्दा बढी भयो यसको भुक्तानी उद्यमीहरूले लिइसके। त्यो उखु बेचेर चिनी बनाएर खाइसके उनीहरूले, तर उखु कृषकहरूको भुक्तानी अहिलेसम्म भएको छैन। यही नेपालमा उत्पादन भएको तरकारी पनि कालीमाटी बजारमा छिराउनलाई असाध्यै गाह्रो भन्छ। अनि त्यो अर्को तथ्याङ्क भयो। अहिले पुष्टि भएको तथ्याङ्क भनौँ न, जस्तो यही उखुको बारेमा पनि अहिले फेरि आउने अरे भन्ने सुन्दैछु म। कृषकहरू तपाईँले आफ्नो उत्पादनको मूल्यका लागि कालीमाटी माइती घरमा आएर अनसन बस्नु पर्यो भने कसले उखु खेती गर्छ अब आएर भन्नु त? अब अलैँचीमा जानुहोस्, अदुवामा जानुहोस्, तपाईँको यो सुदूरपश्चिम के हो कुन जिल्लाको बाजुराको कहाँ हो एउटा तथ्याङ्क आइरहेको थियो। अहिले चाहिँ प्याज थुप्री राखेको छ। त्यो प्याजलाई सरकारले ग्यारेन्टी गरिदिन सकेन।
त्यो प्याजलाई बजारसँग जोड्न सकेन। तपाईँले 1 वर्ष अगाडि देख्नुभयो कि देख्नु भएन, मुस्ताङको हो जुम्लाको हो कृषकले चाहिँ आफ्नो स्याउको बिरुवा पुरै काटेर भुइँभरि सोत्तर पारिरहेको थियो। त्यसपछि कालीमाटीको कुरा आउँछ। कालीमाटीमा आइपुग्नुभन्दा अगाडि तपाईँ चितवनमा जानुहोस्, त्यहाँ कृषकहरूले चाहिँ हजुर होइन दुध अर्को छ, दुध त यहाँ बनेपामा छ, लौकोको र यो के फर्सी यस्तोको चाहिँ त्यो पेलेर त्यो बजारमा, किनभने धनकुटाको एउटा कृषकको मैले आफै अन्तर्वार्ता सुनेको थिएँ। उसले के भन्दै थियो भनेदेखि 1 केजी काउली उत्पादन गर्दाको अन्तरालमा त्यसमा 28 रुपियाँ परल मूल्य हुन्छ अरे, तर उसले त्यो बेच्नुपर्छ अरे 18 रुपियाँ प्रति केजी। अब त्यही काउली चाहिँ कालीमाटी, तपाईँको कालीमाटीमा अब आयो विषय, कालीमाटीमा आइपुगेपछि चाहिँ त्यही काउली 62 रुपियाँ केजी हुन्छ। भनेपछि यो सम्पूर्ण बिचौलियाको कारणले अब राजनीतिमा चाहिँ राजनीति बिचौलियाहरूको कर्पोरेट हाउस भयो। छोरी बुहारी स्वास्नी बोक्दै हिँड्ने, यो हो समस्याको जड। यसले गर्दा हाम्रा भाइ छोराहरू विस्थापित हुनु पर्यो, त्यो तुइनबाट झुन्निएर मर्नु पर्यो, ऊ रहरले त्यहाँ आइरहेको छैन। त्यसो भने यो अहिलेको राजनीति फेरि सबै नीतिहरूको मूल नीति भयो डाक्टर साहब। राजनीति नभइकन पनि हरेक व्यक्तिले राजनीति नबुझिकन पनि त्यसमा सुधार आउँदैन। तर राजनीतिक व्यवस्थाभित्र सरकारले यसरी ग्यारेन्टी गरिदिनु पनि, यो सम्बन्धी मैले रिपोर्टिङ गर्दाखेरि सुन्थेँ, भारतबाट आयो भने 10 रुपियाँमै पाइन्छ व्यापारीहरूले भन्थे। अब नेपालीहरूले ल्यायो भने अघि यहाँले भन्नुभयो जस्तै 18 रुपियाँ पुग्यो। अब किन्नेले त 10 रुपियाँको किनेर 18 रुपियाँमा नजाने भयो नि त। त्यो हिसाबले हाम्रो राजनीतिले चाहिँ त्यो ल्याउनलाई सहज बनाइदिएको कारणले चाहिँ यो समस्या हो कि के हो त? त्यसो हो होइन, उसले त जस्तो मैले चाहिँ जिनेभामा के देखेँ भने, हजुर जिनेभा फ्रान्स, जिनेभा भनेको स्विजरल्यान्ड र चाहिँ फ्रान्स जोडिएका रहेछन्। हजुर अब जिनेभा त संसारकै कस्टली सिटीमध्ये एउटा पर्छ, सायद संसारको सबभन्दा कस्टली टोकियो हो, त्यसपछि जिनेभा हो। अब 1 क्यान बियरलाई चाहिँ फ्रान्समा 2.5 फ्र्याङ्क पर्दो रहेछ, जिनेभामा चाहिँ 5 फ्र्याङ्क पर्दो रहेछ। तर एकजना स्विसले पनि फ्रान्सबाट चाहिँ बियर ल्याउँदो रहेनछ। आफ्नै देशको खाउँ भन्ने। अब नेपालमा आउनुहोस्, नेपालमा के हुन्छ, विराटनगर र जोगबनी जोडिएको छ, अथवा वीरगञ्ज टु रक्सोल, तपाईँ कुनै रुपेडिया भन्नुहोस्, नेपालगञ्ज भन्नुहोस्, उतापट्टि दार्चुला धारचुला कोही पनि भन्नुहोस् होइन, यता चाहिँ काँकडबिट्टा सिलगढी भन्नुहोस्, बा चाहिँ माने भन्ज्याङ इलाम भन्नुहोस्, के अरे इलाम जे भन्नुहोस् होइन। के गर्छ नेपाली चाहिँ 1 केजी चिनी किन्नु पर्यो भने दौडियो त रिक्सा चढ्छ ऊ, त्यो 1 केजी चिनी आउनु त रिक्सैलाई दिन्छ, अनि त्यो चाहिँ लिएर आउँछ। त प्रश्न आयो, हामी किन यस्ता छौँ? अब पैसा सस्तो भए पछाडि त त्यही गर्नु परेन डाक्टर साहब। यहाँ त अब कि प्रशस्तै आफूसँग हुनु पर्यो, आफ्नै देशको गरौँ, त्यसको लागि सरकारले नीति बनाइदिनु पर्यो नि त। आफ्नै देशभित्रको चाहिँ प्रयोग गरे बापत यो हुने, त्यो हाम्रो सरकारले पनि त्यो गर्दैन। बरु इजिली उता पैसा तिर्दियो स्वाट आइहाल्छ भइहाल्छ भने जस्तो सोच्छ। आयातमा सहज बनाइदियो, त्यो सरकारले गरिदिएको बिचौलियाले गरिदियो पाठ। अझै तपाईँलाई म अर्को उदाहरणबाट भन्छु। मेरो एउटा साथी छ जर्मनीमा, हजुर, ऊ के भन्छ भनेदेखि 10,000 रुपियाँ पठाउनु पर्यो भने पनि म चाहिँ हुन्डीबाट पठाउँदिनँ, किनभने 10,000 बापतको जो 500 पाउने शुल्क हो त्यो मेरै राज्यको ढिकुटीमा जाओस् भन्ने मेरो चाहना छ। त्यस कारणले म हुन्डीवालासँग मेरो कारोबार हुँदैन। यो जर्मनीको किस्सा भन्दैछु तपाईँलाई।